Hi everyone, welcome back to our channel Sunil Santi Old and another video. So आज चाहिँ म क्यूआनी भिडियो राखेको छु हजुरहरुको रिक्वेस्ट मा. So मैं छोड़ यति चल्छ नि ल नमस्ते गरिदिनु सबै जनालाई ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ. सो आज चाहिँ म क्यूआनी लिएर आएको छु मेरो छोरीको हजुरहरुले गरिराख्ने क्वेशन नि हो. अनि भिडियो कति भिडियोहरुमा हजुरहरुले क्वेशन गरिराख्नुहुन्थ्यो नि त. सो त्यही भएर चाहिँ हेर नि यस्तो छ. त्यही भएर मैले चाहिँ क्यूआनीको लागि छुट्टै कमेन्ट मतलब छुट्टै पोस्ट गरिराखेको थिएँ नि त. सो त्यसैमा कमेन्टहरूको चाहिँ म आज रिप्लाई गर्नेछु. क्वेसनहरूको चाहिँ यति चल्छ नि साथीहरू यहाँ चाहिँ. त्यही कमेन्टहरूको रिप्लाई नै गर्न भनेर आएको छु म चाहिँ. अहिले मेरो छोरो चाहिँ हिँड्ने भएर यति दुःख दिन्छ नि. यस्तो योदेखि चाहिँ केही डिस्टर्ब त हान्छ छैन नि यसले. सबसे म सुरु गर्छु है त. अनि हजुरहरूको आज त दर्शन दिनु रमाइलो भयो होला है. ए भगवान् मेरो लागि पनि क्वेसन आएको रहेछ यसमा चाहिँ. समीर राणा म सरी होइन होला राणा फ्यामिलीले सोध्नु भएको छ कतिसम्म पढ्नु भएको नि हजुरले लर्स अफ ल भन्नुभएको छ. मलाई अस्तिको पालि के भन्ने गर्दा चाहिँ मैले भनेको थिएँ म पढेको छैन भनेर भनेर उभिएर बसेछ के भएर जस्तो छ. हेलो भनिदिनु नि त ल. हेलो अझै यो भित्ता छोपेर हिँड्न खोज्दैछ क्या यसले भित्ता छोपेर हिँड्न लाग खोज्दैछ सुतेको भएर. अर्को क्वेसन छ नगर नि छोरो कति स्विट बेब लर्स अफ लभ भन्नुभएको रहेछ दाजुलाई धेरै धन्यवाद. अनि कमला मगरले भन्नुभएको छ बिग फ्यान अफ श्रेयसी भन्दै. अब मेरो छोरोले चाहिँ सानैमा फ्यानहरू कमाएर हैरान्छ. अनि क्वेसन चाहिँ 1-2 गर्दै गर्नुभएको छ. फर्स्टमा 1 नम्बरको क्वेसन चाहिँ श्रेयसीको टिचिङ स्टार्ट भयो कि नै गर् गीता सुन्नेको त अस्ति हो. अस्ति गीता सुन्ने बित्तिकै एकचोटि बिरामी भयो. अहिले चाहिँ त्यो गिजा टाइट हुँदै गएको छ कि निस्किन त निस्के छैन गिजा चाहिँ टाइट हुँदै गएको छ. अब आउला भन्ने लागेछ मलाई. श्रेयसीको मर्निङ इभिनिङ खानाको रुटिन त्यस्तो छैन यसको बना छैन यस्तो एकनासी सेम खाना दियो भने चाहिँ उसले खाँदैन कि. त्यही भएर मैले खाना खाने बेला चाहिँ मैले दाल भात नै खुलाएर राखेको हुन्छु. त्यसपछि फेरि एक टाइममा सेरोक्स दिन्छु अनि फेरि एकचोटि अनि मैले आफ्नो ब्रेस्ट फिडिङ गर्छु गराउँछु उसलाई. अनि त्यसपछि फेरि साँझ भएको कहिले कसो चाहिँ म अन्डा उसिनेर दिन्छु बोइल गरेर नत्र फेरि सिधै मैसँग दाल भात खान्छ. मासु त मैले अहिलेसम्म खुल्ला छैन यही चाहिँ दिइराखेको हुन्छु. 3 दिन बिराएर 1 हप्ता 2 दिन त्यस्तै गरेर दिइराखेको हुन्छु. के गर्न थाल्नुभयो त सिरियसली ए भाँड भैलो मचाएर धुन्दा नै गर्न लानुभएछ यता त. अनि हजुरले पेट कसरी घटाउनु भयो कि मैले कस्तो भयो भन्दा मेरो यो वेट लस गर्नमा चाहिँ
मैले पुरै बाहिरको खानाहरू चाहिँ अभोइड गरेँ कि. मलाई मैले नानीको लागि अभोइड गरेको पनि होइन, आफ्नो शरीर मेन्टेन गर्न अभोइड गरेको पनि होइन. सो मेरो चाहिँ पाइल्स छ, हजुर कतिजनालाई थाहा होला. मैले चाहिँ पाइल्सको अपरेसन गरेपछि चाहिँ बल्झी लाग्दो रहेछ कि. सो त्यही भएर चाहिँ हेर न यस्तो छ अनि त्यही पाइल्सको मेडिसिन लिँदा चाहिँ मैले बाहिरको जङ्क फुडहरू धेरै अभोइड गरेँ कि. अनि मासुहरू खान छोडेँ. लगभग एक महिनामा कति वेट लस भयो मेरो, म 66 थिएँ समथिङ, 66 अनि 60 भएको थिएँ. अनि फेरि लास्ट टाइम मैले डेन्जर मासु खान लागेँ, फेरि अहिले चाहिँ 61 छु. And lots of love both of mommy and cute baby from Dailekari. Amai, dheri dheri dhanyabad hajurlai pani, dheri maya. Ani eti dheri question garnu bhayo. I hope hajurlai chitta bujhdo. No garna na yesto charja ni yelai sekta sekta dhinda ni huncha. Lots of love from Shreyasi and Shreyasi ko mamu. बिग फ्यान दिदी, मैले तपाईँको भिडियो हेरिरहेको हुन्छु, तपाईँको भिडियो एकदम मनपर्छ, कति क्युट हो श्रेयसी बेबी, लर्स अफ लभ फ्रम पाको भन्नु छ. हजुरलाई पनि धेरै माया हामी आमा छोरीको तर्फदेखि. भगवान्जी म त के गरौँ, उभिएर उभिएर हैरान गरेछ केले, नगर न छोरो तिमी छ्या. हालत केही गरे पनि सुख छैन, बेड छोपेर उभिएर हैरान गर्छ कि. अनि फेरि अर्को क्वेसन, नानी जन्मिँदा नानीको वेट कति थियो नि, धेरै माया दिदी एन्ड नानु भन्नुहुन्छ. 3 केजी 600 ग्राम थियो. धेरै धेरै माया दिदी एन्ड नानु भन्नुहुन्छ. हाम्रो पनि हजुरलाई धेरै धेरै माया. अनि फेरि अर्को क्वेसन छ, कति भयो हजुर बुटोलमा बस्न लाग्नुभएको, अनि नानी र हजुरलाई धेरै धेरै माया गर्छ. बुटोलमा बस्न लागेको त 2-3 वर्ष पुरा हुन लाग्यो, अब 3 वर्ष पुरा हुन्छ होइन र 2 वर्ष लगभग, अँ त्यस्तै 3 वर्ष पुरा भयो होला सब. हाई आइ एम योर न्यू सब्सक्राइबर. Hi, I'm your new subscriber and now I'm your big fan, so my question भन्नुभएछ वान नम्बरमा छ, बी भो कति भयो भन्नुभएछ. हाम्रो चाहिँ 5 वर्ष पुरा भयो, 5 वर्ष पुरा भयो क्षमालाई. अनि 2 नम्बरमा छ, बिए भएको कति वर्षमा बच्चा भयो, 4 वर्ष पुरा भयो र 5मा लाग्दा बच्चा भयो. नानी नानी जन्मेको कति मन्थ भयो, यो त 7 महिना पुरा भएर 8मा लाग्छ, अब चाहिँ 8 पुरा भएर 9मा लाग्छ है. धन्यवाद हजुरलाई मनिषाजी. नानीलाई के खाना दिनुहुन्छ भने, नानीले त मैले खाने चिज सबै खान्छ होला. अहिले मैले चाहिँ मासु दिइरहेको छैन, दाँत नआउँदासम्म मासु दिन हुँदैन भन्ने रहेछ नि त, त्यही भएर मासु चाहिँ दिएको छैन. उसको ड्याडीले चाहिँ बोइल गरेर दिउँ भन्छ, अनि मैले चाहिँ दिइरहेको छैन. अनि सेलेक्स दाल भात अनि कलकसी बोइल गरेको अन्डा. हजुरको भिडियो सधैँ हेर्ने गरेको छु, राम्रो लाग्छ जहिले बनाउनु भिडियो. लर्स अफ लभ फ्रम धरान सिस्करे. हजुरलाई पनि धेरै माया हाम्रो बुटोलदेखि. ए भिडियो गर्नु त्यस्तै ऊ, कहिले कसो आफैलाई जाँगर लाग्छ बनाउनु खोज्छ, नानीले झ्याउ गर्छ, अनि कहिले कस्तो आफैलाई अल्छी लाग्दो रहेछ. नानीलाई कहिलेबाट सोलिटी स्टार्ट गर्नुभएको नि, सलाह दिनुहुन्छ न त. 6 महिना पुरा पुगेपछि दिएको, 6 महिना पुरा, 6 महिना नपुग्दासम्म त पानी पनि थोरै थोरै दिने गर्थ्यो. अनि खाना चाहिँ भात खुवाइ गरेपछि चाहिँ कस्तो रहेछ भने, त्यो आफूले खाना खाने बेला चाहिँ चताइदिनुपर्छ भन्ने रहेछ, त्यो हल्का हल्का चताइदिन्थ्यो अनि पानी पनि थोरै थोरै दिन्थ्यो. अनि पुरै दिन लागेको चाहिँ 6 महिना पुगेपछि. अर्को क्वेसन छ, श्रेयसीले के खान्छ सिस, अनि कति मन्थ भयो, केजी कति केजी भयो प्लिज भन्नु न. हेर्नु उठ्दै छ मैले
भनिसकेँ, अघि पनि भनिसकेँ, सेलेक्स दाल भात कलकसी बोइल गरेको अन्डा अनि मैले खानेकुराहरू, मैले खानेकुराहरू उसलाई पनि दिइराखेको हुन्छु। अनि केजी चाहिँ यो 8 केजी छ। अनि सिरिस कति मन्थ भयो बस्नु थालेँ, कतिको झगडा गर्छ कि गर्दैन भने, झगडा त गर्दैन, झगडा त गर्दैन, बस्न होइन त हिँड्छ, हिँड्छ मतलब बाहे सर्छ। अनि त्यसपछि फेरि अलि हिजोदेखि त फेरि त्यो भित्ता छोपेर अलिअलि हिँड्न थालेछ कि, झन् हैरान पारेछ अहिले त। झगडा त गर्दैन, अब उसलाई सन्चो छैन अनि फेरि उसको मन खुसी छैन भने चाहिँ झगडा गर्छ हल्का, नत्र त्यस्तो छैन। आफै खेल्दा खेल्दै पनि निदाउँछ, उठेर रुँदा पनि रुँदैन, त्यस्तो छ, ज्ञानी छ बच्चाको छ त। दिदी हजुरलाई पाइल्स कसरी सन्चो भयो अनि कुन हस्पिटलमा चेकअप गराउनु भएको छ घरि? मलाई पाइल्स सन्चो, यो पाइल्स जब पाइल्स भएपछि चाहिँ कहिले पनि सन्चो नहुने रहेछ कि। अन्त त्यो के भन्छ, अपरेसन गरे पनि अनि खानामा गडबड भयो भने त्यो पाइल्स चाहिँ फर्किहाल्ने रहेछ। सो त्यो मेरो चाहिँ त्यस्तो पाइल्स सन्चो भएको भन्ने छैन, अब के ठिक हुँदैछ होला। अब सन्चो नहुँदा चाहिँ मैले खाइदिइहाल्छु कि मुख बारेको खानेकुराहरू खाइदिइहाल्छु। फेरि के भने त्यस्तै छ, अझै सन्चो भएको छैन। म चाहिँ चेकअप गर्न चाहिँ उसमै गइरहेको, त्यही देवीनगर आयुर्वेदमै गइरहेको छु। के अरे त्यो आयुर्वेदको नामै बिर्सेको छ, जीवा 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 हो कि जीवा सक्ने त्यस्तै हो। शनि दिनभरिमा के खुवाउनुहुन्छ भन्नु न ल, अघि भन्छ कि त्यति नै अहिले खाने भनेको, न त मेरो ब्रेस्ट फिडिङ मात्र गराउँछु मैले चाहिँ अहिलेसम्म। मेरो चाहिँ क्वेसन केही छैन, म हजुरको भ्लग सधैँ हेर्ने गर्छु, राम्रो लाग्छ। अनि हजुरको छोरी कति क्युट लाग्छ, लर्स अफ लभ फ्रम धन भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, अनि हजुरलाई पनि हाम्रो तर्फदेखि धेरै धेरै माया। फेरि अर्को पनि सेम छ, मेरो चाहिँ क्वेसन केही पनि छैन, मलाई तपाईँको भ्लग्स राम्रो लाग्छ र सबै भ्लग हेरेको छु। अनि नानी क्युट लाग्छ र मेरो नानी र हजुरको नानी अलि दिनको फरक छ, त्यही भएर नि नानीलाई के गर्नुभएको छ जस्तो लाग्छ। लट्स अफ लभ फ्रम गोर्खादेखि हो र त्यो त त्यस्तो छ, भार भैलो मजाले धुन्दान हुन्छ त्यसको त। अनि हजुरले नानीले खानामा के दिनुहुन्छ, दिनमा कतिचोटि दिनुहुन्छ भने, मैले त्यस्तो हिसाब गरेको चाहिँ छैन, अनि त्यसको टाइम नै मिलाएको छैन कि, मैले टाइम टेबल नै दिएको छैन। त्यति साह्रो खाँदैन कि, अब खानु मन लाग्यो भने जे पनि आ गर्छ, न त खाँदै खाइदिन्न, त्यही भएर चाहिँ कलकसो उसलाई चाहिँ खानु मन लाग्यो भने चाहिँ झगडा गरिराखेको हुन्छ कि। अनि त्यही बेलामा चाहिँ मैले बनाएर खाँदिनँ, न त त्यस्तो मैले टोकेर चाहिँ राखेको छैन, यो खुवाइदिन्छु मैले यो दिनमा भनेर चाहिँ। नमस्ते सिस, कति क्युट बेबी, धेरै माया, मेरो छोरीको याद आयो फ्रम जेएमके भन्नुभएको छ, के हो यसको फुल फर्म त होइन। हजुरलाई पनि धेरै माया। हेलो सिस, हजुरले नानीलाई आफ्नो ब्रेस्ट फिडिङ गराउनु हुन्थ्यो कि फर्मुला मिल्क दिनुभएको भनिदिनु न है, हामीलाई हेल्प हुन्छ नि, मेरो नै 1 मन्थको छ। लट्स अफ लभ स्विट नानीले, मैले चाहिँ उसलाई फर्मुला खुलाउनु खोजेको, सुरुमा मेरो निप्पल नै थिएन कि, अनि त्यही बेलामा चाहिँ मैले फर्मुला खुलाउनु कोसिस गरेको हो मेरो हस्बेन्डले चाहिँ, उसले खाइदिँदै खाइदिएन, अनि त्यसपछि जबरजस्ती आउने जबरजस्ती नै अब आफ्नै खुलाउन लागेको, खाँदा खाँदै अहिले त थोप्ला पनि हालेन होला त्यो फर्मुलाको मुखमा त। ब्रेस्ट फिडिङ नै गराइरहेको छु अहिलेसम्म, त्यति साह्रो त्यो के हुन्छ त्यो पनि खुलाएको छैन। यसलाई खाँदैन भनेको त्यही बोइल गरेको अन्डा, अनि त्यस फेरि सेलेक्स, अनि दाल भात, अनि दुध ब्रेस्ट फिडिङ, त्यति मात्रै हो, नगर के थराउँछ। सो क्वेसनहरू चाहिँ यति नै थियो, आयो हजुरहरूलाई मेरो क्वेसनले चित्त बुझ्यो होला, नगर्नु बेली यता डिस्टर्ब हुन्छ कि। अनि यति नै थियो क्वेसनहरू चाहिँ, अनि म चाहिँ त्यति भिडियो बनाउनु पाउँदैन कि, हिजो अस्तिको पालि दोरहान गएको नानीसँग भएर कि के हो, कस्तो नरमाइलो लाग्यो, बच्चा छोपेको छ पि छोपेको छ पि, अनि उछार पनि नपाउने, अहिले चाहिँ आफ्नो मामु चिन्ने भएर अरूलाई अलिक मान्दैन कि, त्यही भएर पनि अलिक झाउ भइरहेछ।
अनि त्यही नै हो साथीहरू. अब अनि हजुरहरूले के कुरा बुझ्नुभएको छैन त्यो चाहिँ कमेन्ट बक्समा छोड्नु होला, म चाहिँ रिप्लाई गर्ने नै छु. सो आजको लागि भिडियो चाहिँ यति नै थियो साथीहरू. अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद. यदि मेरो च्यानलमा नयाँ हुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला. थ्याङ्क्स फर वाचिङ गाइज, बाई बाई. संसारमा तिमीलाई